हेलो साथीहरु, तपाईहरुलाई वाइटेक युट्युब च्यानलमा स्वागत छ। आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले माथि देखि नै सक्नु भएको छ भिडियो। त्यो भिडियो कसरी बनाइन्छ भनेर आज म सिकाउन गइरहेको छु। त्यसका लागि तपाई पहिला न्यू प्रोजेक्टमा जानुहोस्। यसका लागि तपाईहरुलाई 9 वटा फोटो चाहिन्छ। मैले यहाँनेर ल्याएर राखिसकेको छु। तपाईहरु यसै गरी आफ्नो कुनै पनि फोटो लिनुहोस्। फोटोलाई एड गर्नुहोस्। एड भएको छ। त्यसपछि फर्मेटमा जानुहोस्। तपाईहरु फर्मेटमा गएर यसलाई फिटबाट 9:16 मा ल्याउनुहोस् र सबै फोटोलाई ठ्याक्कै फ्रेममा मिलाउनुहोस्। यसै गरी सबैलाई मिलाउनुहोस्। साथीहरु मेरो भइसकेको छ। त्यसपछि तपाईहरुलाई कुन भिडियो पहिला राख्ने कुन फोटो पहिला राख्ने त्यही अनुसार मिलाएर राख्न सक्नुहुन्छ। यो इन्डिङ फालौ मैले यसै गरी नै राखे। यसलाई ठिकै छ, यो सबै नै ठिकै छ। त्यसपछि एड अडियो गरेर एक्सट्र्याक्ट गरेर मैले एउटा भिडियो अघि नै मैले पहिल्यै बनाइसकेको भिडियो थियो, यसलाई एक्सट्र्याक्ट गरे। त्यसपछि यसमा बिट लाउनुहोस्। फाइनली साथीहरु मेरो चाहिँ अडियो एड भइसकेको छ। यसपछि तपाईहरु यसको टाइमिङ मिलाउनु होला। फर्स्टमा म यसलाई चाहिँ अगाडि ल्याउँछु। आफ्नो अनुकूलता अनुसार यसलाई राख्न सक्नुहुन्छ तपाईहरु। यसलाई ल्याएर सुन्नु यो कतिसम्म छ, लगभग यति छ। यसको टाइमिङलाई ल्याएर तपाईहरुले कतिमा राख्नु पर्ने हुन्छ भन्दाखेरि 3.5 मा राख्नु होला। त्यसपछि यसलाई थोरै घटाउनु होला। ठीक छ। यहाँनिर यो सानो भएछ। यसलाई अलिकति तन्काएर दोस्रो बिटसम्म लगाऊ। 1.3 मा ल्याउनुहोस्। यसपछि यसलाई 3 मा छ, यसलाई 0.7 मा ल्याउनुहोस्। 0.6 या 7 यहाँनिर ल्याउनुहोस् यो बिटसम्म। यसलाई पनि त्यसपछि सबैलाई 0.7 मै ल्याएर राख्दा हुन्छ। यसलाई पनि 0.7 0.6 0.7 समथिङ जता नि राख्दा हुन्छ तपाईले। त्यसपछि साथीहरु यो मेरो एउटा यसको ठाउँमा चाहिँ यसलाई चाहिँ म डिलिट गर्छु। यसलाई तिमी राख्छु। ठीक छ, देख्न सक्नुहुन्छ हाम्रो बिट अनुसार नै बसेको छ। अब चाहिँ साथीहरु तपाईहरुले भिडियो इफेक्ट लाउनु पर्ने हुन्छ। त्यसका लागि भिडियो इफेक्टमा जानुहोस्। त्यसपछि फर्स्टमा हामी इलेक्ट्रिक भन्ने एउटा यहाँनिर
इफेक्ट हुन्छ त्यो लगाउँ। इलेक्ट्रिक इफेक्ट हाम्रो कहाँ हुन्छ भन्दाखेरि हाम्रो फ्रेममा हुन्छ। फ्रेममा आउनुहोस्। फ्रेममा आएर यहीँनिर इलेक्ट्रिक लाइट भन्ने यहाँनिर फर्स्टमा हुन्छ। यसले चाहिँ हाम्रो तपाईँहरूले आफ्नो आवश्यकता अनुसार यसको साइज ठुलो सानो स्पिड बनाउन सक्नुहुन्छ। मलाई यतिको भए पुग्छ। स्पिड पनि तपाईँहरूले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। मलाई यतिकै ठिकै छ। त्यसपछि यसलाई पुरै भिडियोभरि तान्नुहोस्। भिडियोभरि तानेपछि अब फेरि अर्को इफेक्ट चाहिन्छ हामीलाई, फ्लिकर इफेक्ट भन्ने हुन्छ। यो हाम्रो पार्टीमा हुन्छ। पार्टीमा जानुहोस्। त्यसपछि यहाँनिर आएर यहाँ देख्न सक्नुहुन्छ फ्लिकर। यो फ्लिकरले चाहिँ हाम्रो के गर्छ भने यो ब्लिङ्क गर्ने गर्छ बिट अनुसार। यसको स्पिड मिलाउनु होला, गीत अनुसार स्पिड मिलाउनु होला। हाम्रो दोस्रो फ्ल्यास बिट अनुसार नआएकोले यसलाई सरी यसलाई हाम्रो तेस्रो बिटसम्म राख्नु होला लगभग। यसलाई यति राखेर ठिक छ हाम्रो। थोरै यता यति पछि तपाईहरुले यसमा यहाँनिर आएर तपाईहरुले यहाँ सेक इफेक्ट राख्नु होला। यसपछि ओके गरौँ। यसपछि ब्याक आएर फेरि अर्को इफेक्ट एड गर्नु होला। सेक इफेक्ट हाम्रो कहाँ हुन्छ भन्दाखेरि यहाँ बेसिकमा हुन्छ। बेसिकमा सुरुमै देख्न सक्नुहुन्छ यहाँ। यसलाई लाउनु होला। यो सेक इफेक्टलाई चाहिँ हामीले यहाँ राखौँ सजिलोको लागि। यो तपाईहरुले माथि नै हुँदा नि फरक पर्दैन। सेक इफेक्ट चाहिँ तपाईहरुले यहाँ यसलाई यति राख्नुहोस् किनभने यहाँ हाम्रो ठुलो लाउड स्पिकर आएको छ। त्यही भएर हामी यहाँ अर्को सुरु भइन्जेललाई हामी सेक इफेक्ट राख्छौँ। त्यसपछि तपाईहरुलाई अर्को इफेक्ट चाहिन्छ। अर्को इफेक्ट रहेको छ हाम्रो फेरि पनि त्यही सेक इफेक्ट नै ल्याउनुहोस्। सेक इफेक्ट ल्याएर यो चोटि चाहिँ तपाईहरुले यो सेक इफेक्टलाई एक बिट पछाडि लग्नुहोस्। यसपछि यसलाई पुरै भिडियोभरि तान्नुहोस् किनभने यहाँ बीचमा ब्रेक छ। ठीक छ, हाम्रो सेक इफेक्ट आइसकेको छ। त्यसपछि हामीलाई स्लो जुम भन्ने पनि चाहिन्छ किन यहाँनिर हाम्रो स्लो जुम भन्ने इफेक्ट छ। स्लो जुम पनि हाम्रो बेसिकमै छ। स्लो जुम यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी सेक भन्दा मुनि नै लाउँदा नि हुन्छ। यसलाई तानेर ठ्याक्कै यहीसँग मिलाउँछौँ र यो पछाडिकोलाई ल्याएर यहाँ राख्छौँ। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो भिडियो ठिक छ। यति पछि हामी यिनीहरूलाई एनिमेसन दिन गइरहेका छौँ। फर्स्टमा यसलाई एनिमेसन दिनको लागि हाम्रो जुम इनमा यो इनमा गएर यसलाई इनमा होइन आउटमा आउनुहोस्। आउटमा आएर यसलाई जुम इन गर्नुहोस्। थोरै मात्रै गरौँ, एक बिट मात्रै दिउँ यहाँनिर यसलाई। त्यसपछि यसलाई हाम्रो एनिमेसनमा गएर कम्बोमा आउनुहोस्। कम्बोमा आएपछि हाम्रो यो इफेक्ट लाउनुहोस्। यसलाई एकताल हेरौँ कस्तो भयो। ठिक छ। त्यसपछि हामीले अरू सबैमा वेभ एन्ड स्लाइड लाउनुहोस्। यसमा पनि वेभ एन्ड स्लाइड, यसमा पनि वेभ एन्ड स्लाइड, यसमा गएन वेभ एन्ड स्लाइड, यसमा पनि सबैमा वेभ एन्ड स्लाइड लाउनु होला। यो बनाउन खासै गाह्रो छैन, तपाईहरुलाई धेरै टाइमै नै लाग्दैन, हेर्दा जस्तो गाह्रो देखिने। त्यसपछि हामीलाई चाहिन्छ यो दोस्रोमा चाहिँ हाम्रो मास्किङ इफेक्ट लगाउनु पर्छ। हामीले यहाँनिर आएर ठिक छ यहाँबाट जहाँबाट जुम हुन थाल्छ त्यसपछि लाउने हो। एकताल यहाँनिर रहेछ
हाम्रो फर्स्टमा यसलाई की फ्रेम लगाउँ, त्यसपछि मास्किङ गरौँ। यो फिल्म स्ट्रिप भन्ने लगाउनुहोस्, यसलाई यता घुमाउनुहोस्, यसलाई यतिकोबाटै सुरु गर्नुहोस् यहाँ। त्यसपछि तपाईहरुलाई मास्किङको भिडियो पहिले कसरी लाउने भनेर मैले पहिले बनाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने म तपाईहरुलाई लिंक छोड्नेछु, तपाईहरुले त्यो भिडियो पनि अवश्य हेर्नु होला। त्यसपछि हामीले यहाँ ल्याउँ, ओके गरौँ। त्यसपछि यहाँनेर मास्किङ, यहाँनेर की फ्रेम लगाएर फेरि मास्किङमा आउनुहोस् र यसलाई चाहिँ यतिमा ल्याउनुहोस् र थोरै यस्तो खोल्नुहोस् र यहाँ आएर चाहिँ फेरि यसलाई त पुरै छोड्नु पर्यो। त्यसो हुँदा यसलाई फेरि पुरै खोल्दिनुहोस्। अब देख्न सक्नुहुन्छ साथीहरु, यसले हाम्रो के भयो भने देख्न सक्नुहुन्छ हाम्रो भिडियो बनिसकेको छ। साथीहरु, तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। साथसाथै सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथीहरु, तपाईहरु यसलाई एक्सपोर्ट गर्नुहोस्, तपाईको भिडियो तयार भएको छ।